नमस्कार, स्वागत छ यहाँलाई यो भिडियोमा। आज हामी यो भिडियोमा पर्सेन्टाइललाई क्यालकुलेट गर्ने फर्मुला र स्टेप्सको बारेमा बुझ्छौँ। र हामीले योभन्दा अघिको भिडियोमा पर्सेन्टाइल भनेको बुझिसकेका छौँ। पर्सेन्टाइल भनेको त्यस्तो खालि भेल्यु जसले डिस्ट्रिब्युसनलाई 100 इक्वल पार्टमा डिभाइड गर्छ। र हामीसँग 3 सिरिज छ, इन्डिभिजुअल, डिस्क्रिट र कन्टिन्युस। र यो 3 सिरिजमा पर्सेन्टाइललाई कसरी क्यालकुलेट गर्ने भन्ने फर्मुला र स्टेप्सको बारेमा हामी सिक्छौँ आज। र हाम्रो पहिलो सिरिज अथवा इन्डिभिजुअल सिरिजको लागि हामीले 2 स्टेप्सलाई ध्यान दिनुपर्ने हुन्छ। सुरुमा डेटालाई एसेन्डिङ अथवा डिसेन्डिङ अर्डरमा एरेन्ज गर्नुपर्ने हुन्छ, भन्नुको मतलब बढ्दो या घट्दो क्रममा डेटालाई एरेन्ज गर्नुपर्ने हुन्छ। र त्यसै गरी दोस्रो स्टेपमा पर्सेन्टाइलको पोजिसन निकाल्नुपर्ने हुन्छ यो फर्मुला युज गरेर, पिके इज टु के एन प्लस 1/100 आइटम, र केको भ्यालु 1 to 99 हुन्छ। र के भनेको 1 to 99 राख्दै जाने हो भने यसले P1, P2, P99, 99th पर्सेन्टाइलसम्म दिन्छ। र P50 भनेको भ्यालु मिडियनसँग इक्विभ्यालेन्ट हुन आउँछ। P50लाई नै हामी मिडियन भ्यालु भन्न सक्छौँ। यो नै थियो इन्डिभिजुअल सिरिजमा पर्सेन्टाइललाई कसरी क्यालकुलेट गर्ने फर्मुला र स्टेप्स। र त्यसै गरी डिस्क्रिट सिरिजमा हामीले आवश्यक परेको खण्डमा डाटालाई एसेन्डिङ अथवा डिसेन्डिङ अर्डरमा एरेन्ज गर्छौँ। यदि पर एरेन्ज गर्न नपर्ने रहेछ भने हामीले गर्नै परेन एसेन्डिङ अथवा डिसेन्डिङ अर्डरमा। र क्युमुलेटिभ फ्रिक्वेन्सी चाहिँ कम्पलसरी स्टेप हो डिस्क्रिट सिरिजमा, भनेको जसलाई सर्टकटमा सिएफ पनि भन्छौँ, फ्रिक्वेन्सीहरूलाई सम अप गर्दै लाने हो भने त्यसले क्युमुलेटिभ फ्रिक्वेन्सी दिन्छ। र त्यसै गरी थर्ड स्टेपमा पर्सेन्टाइलको पोजिसन यो फर्मुला युज गरेर हामीले क्यालकुलेट गर्नुपर्ने हुन्छ, पिके इज के एन प्लस 1/100 आइटम, जहाँ केको भ्यालु 1 to 99 जुनसुकै पनि राख्न सकिन्छ। र केको भ्यालु 50 राख्दा यसले मिडियन दिन्छ, P50 जुन छ त्यसले मिडियनलाई रिप्रेजेन्ट गर्छ। र चौथो स्टेपमा हामीले के एन प्लस 1/100 यो भ्यालु इक्वल क्युमुलेटिभ फ्रिक्वेन्सी कोलममा हेर्छौँ। र यदि त्यो भ्यालुसँग इक्वल छैन भने त्योभन्दा माथिल्लो जुन भ्यालु छ क्युमुलेटिभ फ्रिक्वेन्सी कोलममा त्यसकै करेस्पोन्डिङ भ्यालुलाई नै हामीले रिक्वायर्ड पर्सेन्टाइलको रूपमा लिन्छौँ। र यो नै थियो डिस्क्रिट सिरिजमा कसरी डेसाइललाई क्यालकुलेट गर्ने भन्ने स्टेप्स र फर्मुला। र त्यसै गरी कन्टिन्युस सिरिजको लागि सुरुमा हामीले क्युमुलेटिभ फ्रिक्वेन्सी सिएफ निकाल्नुपर्ने हुन्छ। र क्युमुलेटिभ फ्रिक्वेन्सी हामीले फ्रिक्वेन्सीहरूलाई सम अप गर्दै लग्ने भने पाउँछौँ। र दोस्रो स्टेपमा भनेको पर्सेन्टाइलको पोजिसन निकाल्नुपर्ने हुन्छ बाई युजिङ द फर्मुला पिके इज टु के एन बाई 100 आइटम, र केको भ्यालु 1 to 99 जुनसुकै पनि हुनसक्छ। हामीले सोधेअनुसार पर्सेन्टाइलको भ्यालु कुन निकाल भनेर सोध्छ त्यही अनुसार हामीले राख्न सक्छौँ। र थर्ड स्टेपमा क्युमुलेटिभ फ्रिक्वेन्सी कोलममा हेर्ने र पर्सेन्टाइलको क्लासलाई पत्ता लगाउने, र पर्सेन्टाइलको क्लास पत्ता लगाइसकेपछि चौथो स्टेपमा हामीले यो फर्मुला युज गर्छौँ, पिके इज टु के एल प्लस के एन बाई 100 माइनस सिएफ बाई एफ इन्टु एच। र यसमा एल भनेको लोअर लिमिट अफ पर्सेन्टाइल क्लास हो, सिएफ भनेको पर्सेन्टाइल क्लासभन्दा अगाडिको क्लासको क्युमुलेटिभ फ्रिक्वेन्सी हो, प्रिस्टिङ भनेको अगाडिको, र एफ भनेको फ्रिक्वेन्सी अफ केथ पर्सेन्टाइल क्लास, यसो गरी याच भनेको डिफरेन्स अफ क्लास इन्टरभल अफ केथ पर्सेन्टाइल, भनेको जुन पर्सेन्टाइल क्लास छ त्यसको अप्पर लिमिट माइनस लोअर लिमिट गर्दा जति भ्यालु आउँछ त्यो नै डिफरेन्स अफ क्लास इन्टरभल हो। र एन भनेको टोटल नम्बर अफ अब्जर्भेसन हो। र यदि केको भ्यालु 50 राख्ने हो भने यसले P50ले हामीलाई मिडियन दिन्छ, बिचको भ्यालु दिन्छ। र यसरी नै कन्टिन्युस सिरिजमा हामीले डिसाइलको स्टेप्स र फर्मुला को बारेमा जान्यौँ, कसरी यसलाई डिसाइललाई क्यालकुलेट गर्ने त्यो पनि यसमा सिक्यौँ। र मैले योभन्दा अरू भिडियोमा पर्सेन्टाइललाई कसरी क्यालकुलेट गर्ने भन्ने विषयमा तपाईँहरूलाई त्यो भिडियोमा प्रब्लम गराएर राखिदिएको छु, त्यो भिडियोहरू पनि हेर्नु होला। त
त्यहाँ सल्भ प्रब्लमहरू पनि छन्। त्यो भिडियो र यो भिडियो सँगै हेरेर दुवैबाट फाइदा उठाउनु होला। दुवैबाट धेरै कुरा सिकिन्छ दुवै भिडियोसँगै हेरेर पढियो भने, र एकदमै सजिलो छ यो फर्मुलाहरू याद गर्न, किनभने क्वार्टाइल, डेसाइल र पर्सेन्टाइलको लगभग उस्तै नै छ सबै खाले फर्मुला र स्टेप्सहरू। फरक यति मात्र हो, क्वार्टाइलमा 4 डिभाइड गर्छौँ, त्यसै गरी डेसाइलमा 10 डिभाइड गर्छौँ र पर्सेन्टाइलमा 100 डिभाइड गर्छौँ। फरक यति नै हो, सजिलो छ, हेर्नुहोला, बुझ्नुहोला। र तपाईँहरूले कुनै कुरा बुझ्नु भएन यसमा हेर्दा, यो भिडियो हेर्दा भने हामीलाई सम्झाउन सक्नुहुन्छ। त्यसको लागि 9849595895 यो नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। र हाम्रो फेसबुक पेज स्टाटिस्टिक्स लर्निङ नेपाल, यो हाम्रो फेसबुक पेज हो, यसमा पनि हामीसँग जोडिएर आफ्नो समस्याहरू राख्न सक्नुहुनेछ। हामी त्यसको समाधान तपाईँहरूलाई गरेर पठाउनेछौँ। र यो भिडियो हेरिसकेपछि लाइक, सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला। धन्यवाद।